हामीलाई कहिले कुन दलको पछि लाग्यो, कहिले कुन दलको पछि लाग्यो, कहिले सत्ता लिप्सामा लाग्यो भनेर बारम्बार भन्दै आएको यहाँहरूले देख्दै आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछि लाग्नुपर्ने पार्टी होइन। विभिन्न दलका आफ्ना मुद्दाहरू होलान्, उहाँहरूका आफ्ना बार्गेनिङहरू होलान्, उहाँहरूको आफ्नो कुरा मिलाउनु पर्ने कुरा होला। हामीलाई कसैसँग मिल्नुपर्ने आवश्यकता छैन। नेपाली जनताको भारी, नेपाली जनताले दिएको जिम्मेवारीको भारी बाहेक हामीले कुनै दलको व्यतिथिको भारी बोक्नु पर्दैन। यहाँहरू ढुक्क हुनुभयो हुन्छ, हामीलाई कसैको भारी बोक्न जरुरी छैन। हामी आफ्ना मुद्दाहरूमा अगाडि बढिरहेका छौँ। तर मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यी दलहरू जो एकअर्काको अनुहार हेर्न मान्दैनथे, एकअर्कासँग महिनौसम्म बोलचाल गर्दैनथे, मुन्टो भटारेर हिँड्थे, भेटघाट त पर जाओस्, हाई हेलो नमस्तेसम्म गर्दैनथे, अङ्कमालको त पुरै भएन। राष्ट्रिय स्वतन्त्रपट्टि आएपछि यी बेला बेलामा भेटिरहन्छन्, चोचोमोचो मिलाइरहन्छन्, कुरा मिलाइरहन्छन्, खबर गर्दैनन्, एक्लै एक्लै बस्छन्। केही त पक्कै छ नि, केही त पक्कै छ। त्यो जेसुकै होस्, हामीले कुनै पनि राजनीतिक दलका पुराना फोहोरहरूलाई, त्यो भारीलाई बोक्नुपर्ने आवश्यकता छैन। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन होस्। सरकारले सुरुवात गरेको छ, सङ्केत देखिएको छ, तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै, गिजोल्दै छाड्दै, गिजोल्दै छाड्दै गर्ने काम सरकारले नगरोस्, हामी चेतावनी पनि दिइरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। तर कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको यदि अन्त्यसम्म सरकार पुग्छ, जरोसम्म सरकार पुग्छ भने हामीलाई विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन। हामी हेरिरहेका छौँ नजिकबाट, सुन काण्ड, क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ, हामीले भन्यौँ सरकारले चित्तबुद्ध जवाफ दिनुपर्ने भयो। सरकारले चित्तबुद्ध जवाफ दिएन भने हामी त्यसमा कुन ढङ्गले प्रतिकार गर्छौँ त्यसको लागि हामी कुरेर बसिरहेका छौँ। हामी हेरिरहेका छौँ नजिकबाट सरकारलाई। आश्चर्य लाग्दो कुरा छ, जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। जसले सूचना दियो, त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ है, बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुन आएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुर्याउँछ त भनेको होला। सूचना दिनेले छुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बिच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ, हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि सुनको मालिक चाहिँ को रहेछ, त्यो मालिकसम्म पुगोस्। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि, मलाई कता कता शङ्का लागेको छ। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौँ, हामीले सुन काण्ड पनि खोल्यौँ, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौँ भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका दुई चारवटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ र कुनै पनि काण्डको जरासम्म नपुग्नेलसम्म संसदमा पनि थरो रूपमा उपस्थित हुन्छ, आवश्यक परे जनमानसमा पनि खरो रूपमा उपस्थित हुन्छ। त्यसकारणले कुनै पनि दलले कुनै पनि किसिमका क्रियाकलाप गरेर यी कुराहरूलाई रोक्ने अथवा विषयान्तर गर्ने काम नगरून्। अहिले सरकारले गर्न सकेको रहेछ, राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ। तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084 हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुऱ्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ, हाम्रो नेतृत्वको सरकार बन्न सकोस्, र त्यस पछाडि बचाउनु पर्ने, लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन्, न कुनै काण्ड हामीसँग छ। हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउनेछौँ।